नमस्कार दर्शक वृन्द आजको इस्यु अफ द डेमा स्वागत छ म नवराज चालिसे आजको इस्यु अफ द डेमा यतिखेर आम नागरिक जनताको चासोको विषय छ नेपाल विद्युत प्राधिकरणमा पुनः कुलमान घिसिङ नियुक्त हुनुभएको छ र बिजुली अड्डाको हाकिमको रूपमा दोस्रो पटक उहाँ आफ्नो जिम्मेवारी सम्हाल्नु भएको छ र जिम्मेवारी सम्हाल्दै गर्दा पनि मेरा सामु धेरै चुनौतीहरू छन् र चुनौतीको पहाडका बिच उहाँले धेरै कामहरू गर्नुपर्ने छ किनभनेदेखि जुन रूपमा उहाँले आफ्नो सम्मानलाई कायम गरिरहनु भएको छ अझ त्योभन्दा पनि सम्मान बढी कायम राख्नको लागि उहाँका सामु बिजुलीको व्यवस्थापन त्यसै गरी नेपाललाई बिजुलीमा आत्मनिर्भर बनाउने र नेपालले उत्पादन गरेको बिजुली भारत त्यसै गरी बङ्गलादेश लगायत देशहरूमा निर्यात गर्ने कुराहरू पनि छ र यिनै विषयहरूमा अब नेपाल विद्युत प्राधिकरणका सामु कुलमान घिसिङका सामु के कस्ता चुनौतीहरू छन् र उहाँको यो चार वर्ष कार्यकाललाई उहाँले के के योजनाहरू लिएर जानुभएको छ यो योजना आम नागरिक दर्शकहरूलाई पनि सुन्नको लागि लाभान्वित हुन्छ भन्ने हामीले आशा राखेका छौँ र विद्युतीकरण अझै पनि दूर दराजका गाउँ बस्तीहरूमा बिजुली पुग्न सकेको छैन ग्रामीण विद्युतीकरण अझ प्रभावकारी बन्न सकिरहेको छैन चुहाउट अझ रोकिन सकेको छैन र बिजुली भित्रको पनि व्यवस्थापन गर्नुपर्ने छ र कोभिडको महामारीमा परेका विद्युत आयोजनाहरूलाई सञ्चालन गर्नुपर्ने र नेपालमा साँच्चै नेपाल जलस्रोतको धनी देश हो भन्ने कुरालाई उहाँले प्रमाणित गरेर बिजुलीमा पनि हामी एउटा आत्मनिर्भर बने र यो दक्षिण एसियामा पनि हामीले एउटा बिजुलीमा चाहिँ नेपाल सम्पन्न छ भन्ने उदाहरण विश्व सामु पनि पेस गर्नुपर्ने छ र दात्री निकायका सामु पनि नेपालको लागि बिजुलीमा लगानी गर्नको लागि विदेशीहरू पनि आकर्षित हुन सक्ने अवस्थालाई कायम राख्नुपर्ने अवस्था छ यिनै यिनै विषयवस्तुहरूमा आज हामी आज पदबहाली भएकै अवस्थामा उहाँसँग नेपाल विद्युत प्राधिकरणको कार्यकक्षमै हामी आज विद्युत प्राधिकरणका प्रमुख कुलमान खेसिङसँग कुराकानी गर्न गइरहेका छौँ दर्शकहरू यहाँलाई स्वागत छ धन्यवाद दोस्रो पटक फेरि पनि नियुक्ति हुनुभएको छ खुसी हुनुहुन्छ होला भन्दा पनि चुनौती महसुस गरेका छु अप्ठ्यारो छ होइन यहाँले पदबहाली गर्दै गर्दा पनि मेरा सामु धेरै चुनौती छ मलाई यहाँ आउनु त्यति इच्छा त होइन तर परिस्थिति बस म फेरि पनि एउटा विद्युत प्राधिकरणमा के गर्न सकिन्छ र केही बाँकी कामहरूलाई अहिले पनि निरन्तरता दिनुपर्ने अवस्था छ भन्दै गर्दाखेरि यहाँको योजनामा यहाँको डायरीमा छ होला नि यो कामहरू गर्नु बाँकी छ भन्ने छ होइन मैले अघि पनि भनिसकेँ मेरो बालीको चाहिँ वक्तव्य नै मैले भनिसकेको छु अब यो धेरै कुराहरू अहिलेको चुनौतीको कुरा गर्ने हो भने तत्कालको रूपमा एकातर्फ हामी आम सर्वसाधारणलाई चाहिँ एउटा रिलायबल भरपर्दो र गुणस्तरीय विद्युत उपलब्ध गराउनु पर्नेछ चौबिसै घन्टा भने अर्कोतर्फ हाम्रो चाहिँ खेर जान सक्ने विद्युतलाई व्यवस्थापन गरेर यदि यहाँ खपत भएन भने भारत बङ्गलादेशसम्म पनि हामीले निर्यात गर्नुपर्नेछ त्यस त्योभन्दा पनि हाम्रो महत्त्वपूर्ण कुरा त हामी देशभित्रै खपत बढाउने हो त्यो खपत कसरी बढाउन सकिन्छ भन्ने एउटा चुनौती हो त्यसलाई व्यवस्थापन गर्ने नै हो होइन र दोस्रो कुरा भनेको चाहिँ हाम्रो जति पनि ट्रान्समिसन डिस्ट्रिब्युसन सबस्टेसन यो चाहिँ जेनेरेसनका प्रोजेक्टहरू छन् ती प्रोजेक्टहरूलाई तत्काल चाहिँ तीव्रता दिएर छिटोभन्दा छिटो सम्पन्न गर्ने नै हो होइन त्यसलाई हामी सम्पन्न गर्नेतिर अगाडि बढ्छौँ र काठमाडौँभित्रको जुन छ सहरी सहर सफाइ अभियान अन्तर्गत हामीले चाहिँ अन्डरग्राउन्ड केवलिङ गर्ने कुराहरू अगाडि बढाएका थियौँ र त्यसलाई चाहिँ हामी एकदम तीव्रता दिएर अगाडि बढाउँछौँ नै र संस्थाभित्रको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो सुशासनको विषय र यो यहाँभित्रको अनियमितता धेरै जुन चुनौतीहरू छन् धेरै गुनासाहरू छन् त्यसलाई हामी न्यूनीकरण गर्दै त्यो त्यसलाई चाहिँ निर्मूल बनाउन त सकिँदैन होला तर भयो भने त्यसलाई कसरी निर्मूल बनाउन सकिन्छ कसरी चाहिँ त्यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ सुशासनलाई भन्ने नै हामी अगाडि बढ्छौँ भन्दै गर्दाखेरि प्राधिकरणभित्रको सुशासन जुन कुरा यहाँले भन्नुभयो नि र विगतमा नै सुशासन कायम राख्नु लागि धेरै प्रयासहरू भए होइन यहाँको अनियमितताहरू चुहावटहरू यहाँले पनि भने जस्तो यहाँको आन्तरिक व्यवस्थापन भएका कमी कमजोरीलाई सुधार गर्नुपर्ने भन्ने कुरा छ नि त्यो सुधार गर्न विगतमा किन सकेन होइन विगतमा नसकिएको होइन धेरै सुधार धेरै गइरहेको थियो किनभने त्यो समयले पनि धेरै सबै हामी हन्ड्रेड पर्सेन्ट सुध सुध्र्यौँ भन्न त सक्दैनौँ तर त्यो सुधार नै थियो बिचमा आएर केही केही चाहिँ अलि त्यो सुधार जसरी अगाडि बढ्नु पर्थ्यो त्यो चाहिँ त्यसमा ब्रेक लागेको जस्तो देखिन्छ त्यसलाई निरन्तरता दिँदै त्यो चाहिँ त्यो सुधारलाई सुशासन कसरी अझ एकदमै चाहिँ कडाइका साथ लागू गर्ने विषयमा हामी अगाडि बढ्छौँ र प्राधिकरणको वित्तीय अवस्था जुन हिसाबले खसिँदै गयो विगत एक वर्षमा त्यसलाई अझ राम्रो कसरी बनाउने होइन नेपालमा विद्युत प्राधिकरण चाहिँ सरकारी बजेटमा मात्रै चल्ने संस्था होइन नेपालमा विद्युत प्राधिकरणलाई सरकारको बजेटै चाहिँदैन हामी लगानी पनि गर्नलाई यहीँबाट निकाल्छौँ र हाम्रो अपरेसन हाम्रो चाहिँ कर्मचारीलाई धान्न पनि यहीँबाट गर्छौँ भन्ने एउटा चाहिँ अवस्थामा संस्थालाई पुर्याउनु पर्नेछ त्यही भएर कुरा भनिदिनुहोस् जस्तो नेपाल विद्युत प्राधिकरण जस्तो भनौँ न एउटा सरकारी स्वामित्वको संस्थानहरू संस्थाहरू छ नि एउटा भनौँ न इमान्दार तरिकाको हाकिमा आउँदाखेरि केही सुधार हुने अथवा केही भने डरले पनि काम हुने फेरि छोड्दा उयो अवस्था पुरानै अवस्थामा फर्किने यो प्रवृत्ति झन् एक वर्ष बाहिर बसेको हेर्नु पनि त्यो त्यस्तो किन हुन्छ त्यो चाहिँ मैले देखेको बुझेको कुरा के हो भने तपाईँको एउटा ठाउँको एउटा लिडरसिप आउँदाखेरि लिडरसिपले कन्ट्रोल गर्दाखेरि केही चेन्ज हुन्छ नै लिडरसिपमै डिपेन्ड गर्ने हो जहाँ पनि जुनसुकै ठाउँमा भन्नुहोस् लिडरसिप म्याटर्स है अब लिडरसिप जस्तो आयो त्यस त्यस्तै किसिमले चाहिँ संस्थाहरू चल अगाडि बढ्ने स्थिति हुन्छ र लिडरसिप भनेको विद्युत प्राधिकरणको लिडरसिप मात्रै होइन लिडरसिप भनेको मन्त्रालयको लिडरसिप हो मन्त्री हुन्छ सचिव हुन्छ इभन प्राइम मिनिस्टर हुन्छ होइन अब यदि चाहिँ विद्युत प्राधिकरणको लिडरसिप चाहिँ त्यो हिसाबले आफ्नो इन्डिपेन्डेन्टली र आफ्नो हिसाबले चल्न सक्ने स्थिति भएन दिएन भने पनि धेरै गाह्रो हुन्छ र त्यो किसिमको आफू चाहिँ इन्डिपेन्डेन्टली चल्न सक्ने लिडरसिप पनि आवश्यक पर्छ होइन र अरूको इन्टरभेन्सनलाई इन्टरटेन्मे गर्नु भएन नि त इन्टरटेन गर्यो भने यति गलत कुरालाई गलत भन्नुपर्छ गलत कुरालाई गलत कुरालाई अरू कसैले इन्फ्लुएन्स गर्यो भन्दैमा त्यसलाई चाहिँ लागू गर्यो भने गलत हुन्छ त्यही भएको हुनाले गलत कुरालाई गलत भन्ने सही कुरालाई सबैले चाहिँ सहयोग गरेर अगाडि बढ्ने हो तपाईँको नाले लिडरसिपले नै गर्दा चाहिँ धेरै कुरा चेन्ज हुन्छ त्यो सँगसँगै हाम्रो एउटा उपनि एउटा सिस्टम पनि आवश्यक हो त्यो सिस्टम भनेको के हो भने त्यो सिस्टम बस् बस्नको लागि हाम्रो अर्गनाइजेसन कल्चर इन्डिभिजुअलको कल्चर इन्डिभिजुअलको मोरल भ्याल्युज चेन्ज हुनुपर्छ होइन त्यो चेन्ज चाहिँ एकैचोटि छिटो छोटो समयमा आउँदैन होइन त्यो त्यसलाई अलिकति टाइम लाग्छ र त्यो सिस्टममा ल्याउनलाई हामीले टेक्नोलोजीको पनि प्रयोग गर्नुपर्छ जस्तो मैले अघि त स्मार्ट मिटरहरूको कुरा गरेँ अनि त्यसपछि हाम्रो डिजिटाइजेसनको कुरा गरेँ गरेँ कन्ट्रोल हाम्रो अटोमेसन सबस्टेसन अटोमेसन डिस्ट्रिब्युसन सिस्टमको अटोमेसन त्यसले हाम्रो म्यान पावरलाई घटाउँछ हाम्रो म्यानुअल सिस्टमलाई घटाउँछ अब सबै कुरा चाहिँ हाम्रो चाहिँ अनलाइनबाट चल्छ अब मिटरिङ गर्नलाई हाम्रो एउटा मिटरले मिटर रिडिङ गरिदिएन भने त्यो लस भयो नि त त्यो त होइन तर तपाईँ स्मार्ट मिटर गर्नुभयो भने म यहाँ बसेर त्यसभरको चाहिँ कुन चाहिँ मिटर क म कति इनर्जी चढिरहेछ भने अहिले रियल टाइममा देख्न सकिन्छ नि त त्यो उनीहरूले टेक्नोलोजीको इन्टरभेन्सन टेक्नोलोजी पनि आवश्यक छ त्यो टेक्नोलोजी ते इन्टरभेन गर्ने र टेक्नोलोजी इम्प्लिमेन्टेसन गर्ने फेजमा हामी थियौँ गर्दैछौँ तर त्यो टाइम लाग्छ इट टेक्स टाइम है त्यो भएको हुनाले त्यो सबै कुराले गर्दाखेरि सिस्टममा एउटा एक किसिमको कन्सिस्टेन्सी यो कर्मचारीको कल्चर बिहेभियर र मोरल भ्यालुजमा चेन्ज र टेक्नोलोजीको इन्टरभेन्सन एकदमै महत्त्वपूर्ण छ हजुर एउटा कुरा चाहिँ जस्तो यहाँले दोस्रो पटक यहाँ नियुक्ति भइसकेपछि पहिलो कार्यकालमा बाँकी रहेका कामहरू यो चाहिँ गरिहाल्छु होइन र दूरदराजको गाउँ बस्तीमा यहाँलाई त थाहा छ नि ग्रामीण विद्युतीकरण होइन र तराई मधेसका हुन् पहाड हिमालका हुन् ती दूरदराजको गाउँ बस्तीमा बिजुली कहिले भल्ला अझै पनि बाह्र पन्ध्र प्रतिशत जनताले बिजुली पाएको अवस्था छैन त्यो कुरा अलिकति म जान्न चाहेको दूरदराजको जनताले पनि बिजुली नेपाल भने उज्यालो नेपालको अभियान त साकार हुनु पऱ्यो त्यही हो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ दूरदराजमा बसेको एउटा सानो गरिब गाउँको जनताले पनि विद्युतमा एक्सेस पाउनुपर्छ यो नेपालको सरकारको एप्लिकेसन हो दायित्व हो होइन त्यो दायित्वलाई इम्प्लिमेन्टेसनमा बस्ने विद्युत प्राधिकरणले लागू गर्नुपर्छ त्यो हाम्रो प्रमुख कार्य नै हो अहिले विद्युतीकरण देशभरि विद्युतीकरण हाम्रो सरकारको अहिलेको कार्यक्रम पनि हो सबै नेपालले बिजुली पाउँछन् अब दुई वर्षभित्र भन्ने छ अहिले अरू समस्या होइन विकटताको कारणले धेरै टाढा टाढा भएको हुनाले निर्माण कार्यमा ढिलाइ भएको छ हुन्छ त्यतिमा सबै नेपालीको घरमा बिजुली बत्ती बत्ती बल्छ अब सबै नेपालीको विद्युत बा, बल्छ हरेक इन्डिभिजुअलको घरमा बल्नुपर्छ अहिले करिब करिब चालिस पचास जिल्ला त हाम्रो हन्ड्रेड पर्सेन्ट इलेक्ट्रिफिकेसन भइसकेको छ तराई करिब करिब हन्ड्रेड पर्सेन्ट भयो पाहाडी क्षेत्रको मध्य जुन पाहाडी क्षेत्र छ करिब करिब भइसकेको छ कर्णाली बाहेक हिमाली क्षेत्र बाँकी छ त करिब करिब नाइन्टी पर्सेन्ट विद्युतीकरण भइसकेको छ हाम्रो अब टेन पर्सेन्ट भनेको वैकल्पिक ऊर्जाबाट पनि जुन भइरहेछ त्यो त्यो पनि हो र विकट विकट ठाउँमा जुन जुन वैकल्पिक ऊर्जाबाट गरिरहेको त्यसलाई पनि मान्दाखेरि हामी हन्ड्रेड पर्सेन्ट गर्न सक्छौँ कोभिडको महामारीको कारणले गर्दा पिपिए भएर रहेका केही भनौँ न यो राष्ट्रिय प्रसारण लाइनमा जोडिनु बाँकी रहेका धेरै आयोजनाहरू छन् परियोजनाहरू छन् कुन कुन अवस्थामा छन् र ती परियोजनाहरू सुचारू हुन्छन् भन्ने यहाँको कार्यकालमा आशा गर्न सकिन्छ यो निजी क्षेत्रबाट निजी क्षेत्र पनि धेरै चाहिँ प्रभावित भएको छ कोभिडको कारणले अब हाम्रो तर्फबाट सहजीकरण गर्नुपर्ने उहाँहरूलाई दिनुपर्ने सुविधा अब हामीले त समय थप्ने होला अथवा के होला हामीले गर्नुपर्ने सह सा, सहजीकरण गर्छौँ नै निजी क्षेत्रको जुन एउटा इम्प्याक्ट परेको छ छिटोभन्दा छिटो ल्याउने हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण काम चाहिँ ट्रान्समिसन लाइन सिध्याउने हो र हामी सबभन्दा पहिलो प्राथमिकतामा राखेर जुन जुन क्षेत्रमा निजी क्षेत्रको चाहिँ प्रोजेक्ट आउँदैछ चा, त्यसमा चाहिँ ट्रान्समिसन लाइन बनाउने कुरामा हामी आजैदेखि लाग्छौँ त्यो एउटा पार्ट भयो भने हाम्रो सिस्टर कम्पनीहरूले बनाउने प्रोजेक्टहरू चिलिमे अन्तर्गत सानजेन र सो अगाडि बटेकोसी र रा, तनहुँ राहुट यो त्रिशुली थ्री ए भन्ने प्रोजेक्टहरू छन् यो प्रोजेक्टहरूलाई तदारुकताका साथ छिटोभन्दा छिटो सम्पन्न गरेर अगाडि ल्याउने हिसाबले हामी अगाडि राख्छौँ तपाईँले स्थानीय तहको सरकारहरूसँग समन्वय गरेर काम गर्नुहुन्छ यसको मतलब सबै ठाउँमा बिजुली पुर्याउनुको लागि के छ नगरपालिका स्थान गरिरहेछ हरेक ठाउँमा हामी स्थानीय सरकारसँग सहजीकरण गरिरहेछौँ अहिले एउटा कार्यक्रम चाहिँ एउटा हामी के गर्दैछौँ भने देश उज्यालो कार्यक्रम सहर उज्यालो कार्यक्रम सहर उज्यालो कार्यक्रम भनेको देशैभरि हामी रातभरि त हाम्रो इनर्जी स्पिल हुन्छ भने त सडक उज्यालो होस् न सहर उज्यालो होस् न यो सडक बत्ती देशैभरि सडक बत्ती लगाउने काम अहिले पाटनमा पाटनको मेयरले धेरै राम्रो काम गर्नुभएको छ हामी काठमाडौँभित्र पनि काठमाडौँ उपत्यकाभित्र सबै र देशका बाहिरका सहरहरूमा पनि यो स्ट्रिट लाइट राख्ने स्मार्ट स्ट्रिट लाइट राख्ने कुरा चार्जिङ स्टेसन राख्ने कुरा इन्डक्सनको प्रमोसन गर्ने कुरा हामी म्यासिभ रूपमा गर्छौँ र त्यसमा चाहिँ नगरपालिकाहरूसँग स्थानीय निकायसँग सहजीकरण सा, समन्वय चाहिन्छ उहाँहरूको पनि बजेट चाहिन्छ हामी पनि कन्ट्रिब्युसन गर्छौँ र उहाँहरूलाई म अहिले नै तपाईँको च्यानलबाट के आह्वान गर्न सक् चाहन्छु भने हरेक ठाउँमा इभन गाउँपालिकाले यो सहर उज्यालो कार्यक्रम देश उज्यालो कार्यक्रम लागू गरौँ अगाडि बढौँ आखिर सा, सरकारको कार्यक्रम यो चाहिँ यसलाई सफल पारौँ रातभरि स्पिल हुने यिनीहरू चाहिँ बालौँ उज्यालो उज्यालोमा बसौँ जस नै उज्यालो हुन्छ भन्ने यहाँको अभियान हो त्यस उज्यालो कार्यक्रम सहर उज्यालो कार्यक्रम बत्ती गाउँमा बाल्ने घरमा बाल्ने त एउटा पाठ भयो होइन तर सडकमै बत्ती बाल्नु पऱ्यो सडक हाम्रो अँध्यारो छ होइन अब अहिले पाटनमा जानु भने अलि उज्यालो देखिन्छ सडक अहिले हेर्नुहोस् त्यहाँ हामीले स्मार्ट सिटीहरू बनाउने भन्दाखेरि लगाएछौँ त्यहाँ स्मा स्मार्ट बत्तीहरू लगाएछौँ होइन त्यस्तै गरेर अहिले सिँचाइको लागि खेत चाहिँ विद्युतीकरण खेतको इलेक्ट्रिफिकेसन गर्नुपर्ने छ किनभने तपाईँ बत्ती त इरिगेसन हुँदैन नि त गाउँका तराईका फाँट फाँट इरिगेसन भएको छैन नि त्यो त लिफ्ट गर्नुपऱ्यो के बत्ती चाहियो नि त त्यो बत्ती त लिफ्ट गर्ने त रातभरि गरी भइहाल्यो भने राति त हामीलाई त स्पिल हुन्छ नि रातभरि उ गरौँ त्यो भएको हुनाले त्यो इलेक्ट्रिफिकेसनको पार्ट पनि महत्त्वपूर्ण छ ग्रामीण विद्युतीकरण मात्रै होइन यो कृषिको इलेक्ट्रिफिकेसन महत्त्वपूर्ण छ जस्तो यहाँले चार वर्षको एउटा कार्यकाल पुरा गरेर अब अलिकति औद्योगिकरण गर्ने र बिजुलीकरण गर्ने होइन एउटा जसले समृद्धि औद्योगिकरणको विकास गर्छ निजी क्षेत्रको लगानी बढाउँछ यसको लागि के गर्दै हुनुहुन्छ हामीले अहिले विद्युतीकरण मात्रै होइन यो चाहिँ यो इन्डस्ट्रियल करिडोर डेभलपमेन्ट भनेर धेरै प्रोजेक्ट म हुँदाखेरि सुरु भएको छ तर विराटनगरमा भन्नुहोस् नेपालगञ्ज भन्नुहोस् भैरवा करिडोर भन्नुहोस् अनि यो वीरगन्ज करिडोरमा ट्रान्समिसन लाइन सबस्टेसन हामीले बनाइरहेछौँ त्यो किनभने इन्डस्ट्रीहरू आओस् भनेर होइन त्यो लाइनहरू बनाइरहेछौँ इन्डस्ट्रियल करिडोरमा त्यो इन्डस्ट्रीहरू आओस् भनेर हामी ट्रान्समिसन लाइन सबस्टेसनहरू बनाउँदैछ अझै हामी थप्छौँ त्यही भएर इन्डस्ट्रीहरू आउँछ इन्डस्ट्रीलाई त हामी बढीभन्दा बढी प्रमोसन गर्ने नै हो अन्त्यमा भयो अब धेरै समय तपाईँसँग छैन आज पहिलो दिनको सुरुवात कसरी गर्नुभयो दोस्रो पटकको आगमनमा हा तपाईँहरूसँग भेटघाट भयो अब यहाँ एउटा चाहिँ कार्यक्रममा सबै चाहिँ पत्रकार साथीहरू नै आउनुभयो एउटा छलफल भयो र आज मैले चाहिँ एउटा बहाली गरेका छु हाम्रो सिनियर डिएमडीहरूसँग छलफल गरेर अगाडि बढाएको छौँ समस्याहरू सुनेछौँ तत्काल केही समस्याहरू आजको आज गर्नुपर्ने समस्याहरूलाई केही निर्देशन पनि दिएको छु र उहाँहरूले अगाडि बढाउनुहुन्छ र हामी इन्डिभिजुवली भोलिदेखि चाहिँ हरेक क्षेत्रमा अगाडि बढ्छौँ मेरो लागि चाहिँ के हो भने नयाँ भएन मैले बुझ्नुपर्ने धेरै आवश्यकता छैन मैले तत्कालै यो समस्या यसरी समाधान गर्ने हो छलफल गरेर अगाडि बढ्ने अठार घन्टाको लोड सेडिङ गरिसकेपछि त्यसको अन्त्य गर्नु पनि अठार घन्टा लोड सेडिङ अध्यारोको एउटा नेपाललाई उज्यालो बनाउने अभियानमा साकार हुनुभयो होइन र अब चाहिँ म आम नागरिक जनतालाई जनताको समृद्धिलाई अहिले भर्चुअल कक्षाहरू सञ्चालन भइरहेको छ बिजुली नभएर बच्चाहरू विद्यार्थीहरू पढ्न पाएका छन् कतिपय ठाउँमा होइन अझ पनि त्यसले चाहिँ एउटा भनौँ न अझै पनि एउटा पीडा छ नि त त्यो त्यो गाउँ बस्तीहरूमा एउटा भनौँ न विपन्न नागरिकले एउटा सहज रूपमा बिजुली बत्ती पाल्न पाएको छैन अलिकति सहज सुलभ रूपमा चाहिँ विद्युतीकरणको अभियानमा प्राधिकरण सरकारी स्वामित्वको संस्था पनि भएको हुनाले केही गर्ने योजना छ मैले अघि भनिसकेँ दुइटा कुरा जहाँ बत्ती पुगेको छ त्यसलाई चौबिसै घन्टा बत्ती कसरी गराउने भन्ने कुरा हाम्रो ठुलो चुनौती छ त्यो हामी गर्छौँ होइन र जहाँ बत्ती पुगेको छैन त्यो बत्ती पुर्याउने काम हामी गर्छौँ यो दुईवटा काम हाम्रो विपन्न गरिब जनताले बत्ती बाल्न सक्छौँ अब विपन्नलाई त हामी फ्रीमा इनर्जी मिटर पनि दिने फ्रीमै चाहिँ विद्युत दिने भनेको छौँ नि त मान्य मन्त्रीजीले हाम्रो अहिलेको मन्त्रीज्यूले बिस युनिटसम्मको फ्रीमा दिने भनेर त घोषणा गर्नुभएको छ होइन त्यो भएको हुनाले विपन्नलाई त हामी त्यो एउटा उहाँको वा, त्यो त्यहाँको जनताको विपन्न जनताको एउटा अधिकार पनि हो दस युनिटसम्मको बिजुली नि शुल्क दिन्छु भन्नुभएको विश्वास भनेपछि अब तपाईँले त्यो त्यो गर्नको लागि पनि मलाई च्यालेन्ज छ नि त मैले त नाफा कमाउनु पऱ्यो नि त होइन फ्रीमा दिएर भोलि घाटामा यहाँ चाहिँ म्यानेजमेन्ट गरेन भने त घाटामा जान सक्छ त्यो भएर त्यसलाई दिनको लागि पनि हामीले राम्रो म्यानेजमेन्ट गरेर कमाउँछौँ तर अहिले पनि हामी भारतैबाट बिजुली आयात गरिरहेछौँ होइन पिक सिजनमा होइन अझै पनि अनि केही चाहिँ पर्छ चा। यहाँ यहाँ कस्तो भने अब तपाईँको हाम्रो जेनेरेसनहरू अहिले पनि हामी डेढ सय दुई सय मेगावाटको प्रोजेक्टहरू चाहिँ बर्खायाममा चाहिँ समस्या भएर बन्द छ तर ड्राई सिजनमा अहिले पनि हामीले गर्नुपर्ने हुन्छ वेट सिजनमा हामीले अब पर्दैन त्यसमा विदेशी लगानी पनि आउन सक्छ अब विदेशी लगानी विदेशी लगानी चाहिँ हामी हाइड्रो पावर मात्रै होइन अरू पनि ल्याउनुपर्छ विदेशी लगानीलाई हामीले स्वागतै गर्नुपर्छ तर हाम्रो लगानी चाहिँ जनताको लगानी नै हामीले प्राथमिकता दिनुपर्छ हाइड्रो पावरमा नेपालकै लगानी गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता के भन्नुहुन्छ धन्यवाद दर्शक वृन्द आजको यो शब्द दिएको समय पुरा भएको छ उज्यालो नेपाल अभियानका अभियानकर्ता कुलमान घिसिङसँग आज हामीले कुराकानी गऱ्यौँ र नेपाल विद्युत प्राधिकरणमा दोस्रो पटक प्रमुख कार्यकारी अधिकृतको रूपमा नियुक्ति हुनुभएको प्रमुख कार्यकारी प्रशासक पनि रहनुभएका कुलमान घिसिङसँग कुराकानी गर्दा सबै नेपाली विपन्न नेपाली र गरिब नेपालीको घर आँगनसम्म बिजुली बत्ती बल्छ र दुई वर्षभित्र उज्यालो अभियानले सार्थकता पाउँछ भन्नुभएको छ यो सार्थकताको अभियान कहिलेसम्म पुरा हुन्छ त्यो भने हेर्न बाँकी नै छ क्यामरामा कान्छा डङ्गोलको साथ म नवराज चालिसे बिदा माग्छु नमस्कार